सरस्वती बहुमुखी क्याम्पसले विविध कार्यक्रम गरेर आफ्नो स्थापनाको 64औं वार्षिकोत्सव मनाएको छ। 8 जना विद्यार्थीबाट 2016 साल पुस 10 गते सुरु भएको क्याम्पसले हाल होटल म्यानेजमेन्टदेखि पत्रकारितासम्म अध्यापन सुरु गरेको छ। काठमाडौँको ठमेलस्थित सरस्वती बहुमुखी क्याम्पसले आफ्नो स्थापनाको 64औं वार्षिक उत्सव मनाएको छ। 2016 साल पुस 10 गते 8 जना विद्यार्थीबाट सुरु गरिएको क्याम्पसमा हाल 5,500 जना विद्यार्थी अध्ययनरत छन्। वार्षिक उत्सवको अवसरमा क्याम्पस परिसरमा गरिएको कार्यक्रमको उद्घाटन गर्दै क्याम्पसका संस्थापक डाक्टर शङ्कर पाठकले क्याम्पसले समयअनुसार आफूलाई परिष्कृत र रूपान्तरण गर्दै जानुपर्नेमा जोड दिए। उनले नयाँ प्रविधिका शैक्षिक प्रणालीहरू भित्रिरहेको बेलामा प्रविधि मैत्री शिक्षा प्रणालीको विकास हुनुपर्ने बताउँदै क्याम्पस स्थापनाका बेलामा झेल्नु परेका समस्याहरूलाई क्याम्पसको अहिलेको नतिजाले सन्तोष बनाएको बताए। पाठकले सरस्वती क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले विश्वविद्यालयमा उत्कृष्ट अङ्क प्राप्त गरेको प्रति खुसी समेत व्यक्त गरे। विद्यार्थीहरूलाई खेलकुदमा पनि अब्बल बनाउन क्याम्पसले आवश्यक कदम थालनी गरेको जानकारी दिँदै प्रमुख पाठकले अब क्याम्पसले इन्जिनियरिङ संकाय पनि सुरु गर्ने बताए। दुईटा कुरा असाध्य आवश्यक छ, जुन कि प्राध्यापकहरूको निमित्त अब एक किसिमको ट्रेनिङको आवश्यकता छ। नयाँ नयाँ निस्केका विषयहरू छन्, नयाँ नयाँ निस्केका कुराहरू छन्, त्यसको निमित्त उहाँलाई अध्ययन गराउने कुरा पनि मलाई जहाँसम्म लाग्छ त्यसकाले अवश्य गरेको हुनुपर्छ भन्ने मैले मलाई मनमा लागेको छ। यसको यसमा र अर्को यस कलेजमा विभिन्न तहका फ्याकल्टीहरू चलेका छन् र त्यसमा एउटा इन्जिनियरिङ फ्याकल्टी चलेको जस्तो मलाई लागेको छैन। कार्यक्रममा क्याम्पस प्रमुख गोपालमान गुरुङले विद्यार्थीहरूको मेहनत र प्राध्यापकहरूको लगनका कारण सरस्वती क्याम्पस उत्कृष्टमा गणना हुने गरेको बताए। उनले अन्य क्याम्पसहरूसँग प्रतिस्पर्धा गर्नुभन्दा पनि आफ्नो कमी कमजोरी केलाउँदै अघि बढ्नुपर्नेमा जोड समेत दिए। र बिसी रजिस्ट्रार डाक्टरज्यूहरूले कसरी भयो त तपाईँको विद्यार्थीले टप्यो कि युनिभर्सिटी टप्यो कि कुनै उत्कृष्ट काम गर्यो कि भन्दाखेरि उहाँहरू चुप्प लगाएर आउनु हुँदो रहेछ। हामीले त्यो भन्न पाउने अवस्था हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएको छ, उहाँहरूलाई फेरि पनि ताली बजाएर हामीले स्वागत गरौँ। क्याम्पसको वार्षिक उत्सवको अवसरमा विभिन्न साप्ताहिक खेलकुद कार्यक्रम समेत गरिएको थियो। सोही अवसरमा विभिन्न खेलकुद प्रतियोगिताबाट विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा पूर्व विद्यार्थी शिक्षकहरूको सहभागिता रहेको थियो।